सरकारले निकासा गरेको अस्थायी टहराको रकम गाविस र नगरपालिकाले फर्चोट नगर्दा काभ्रेका भूकम्प पीडितले राज्यले उपलब्ध गराउने यो सेवा लिनबाट वञ्चित हुने भएका छन्। छापामा बसिरछु सिरक धना भका पुरी हो गाउँमा जस्ता छन् थोत्र थात्री बटुलेर म सीता छापामा बसिरहेछु। माथिबाट भिज्छ मुनिबाट चिसो आउँछ पाँच सातजना परिवार छन् साह्रै गाह्रो छ। वैशाख 12 को भूकम्पबाट काभ्रेमा 83,000 घर पूर्ण रूपमा क्षति भएको जिल्ला प्रशासन कार्यालय काभ्रेको तथ्याङ्कमा छ। तत्कालीन सरकारबाट काभ्रेका पीडितका लागि अस्थायी बसोबास र अस्थायी टहरा निर्माणका लागि भन्दै 1,16,65,00,000 गृह मन्त्रालय मार्फत निकासा भएको थियो, तर असार मसान्तसम्म 1,11,00,00,000 रकम फर्चुट हुन सकेको छैन। सरकारले भूकम्प पीडितका अस्थायी टहरा निर्माण गर्न निकासा गरेको रकमको फर्चुट हुन नसक्दा भर्खरै जाडोका लागि निकासा भएको 50 करोड रकम हात पर्न अझै महिनौ समय लाग्ने भएको छ। काभ्रेका 76 गाविसमध्ये 28 गाविसले मात्रै रकम फर्चुट गरेका छन् भने 5 नगरपालिका र 48 गाविसले पुरानो रकम फर्चुट गर्न सकेका छैनन्। जिल्ला प्रशासन मार्फत सम्बन्धित गाविसका सचिव र नगरपालिकाका कार्यकारी अधिकृतको व्यक्तिगत खातामा रकम दाखिला भएको थियो। कानुन त पेस्की रकमको फर्चुट नहुँदासम्म एउटै प्रयोजनका लागि रकम दाखिला गर्न मिल्दैन। धेरै रकम चाहिँ नि गृह मन्त्रालयबाट चाहिँ नि जिल्ला प्रशासन कार्यालयमा प्राप्त भएको हो। त्यो रकम जिल्ला प्रशासन कार्यालयले सम्बन्धित क्षेत्रमा गाविस नगरपालिकालाई रकम पेस्की रूपमा पठायो। त्यो निकासा भइसक्यो हामीले अनि असार मसानसम्म पनि ठुलो रकम फर्चुट भएको देखेन। 28 गाविसले फर्चुट गरिसकेको छ, त्यसपछि 48 गाविसले फर्चुट गरेको छैन, बिल भरपाई पेस गरेन। प्रमुख जिल्ला अधिकारी मदन भुजेलले केही रकम फर्चुट भएका गाविसमा केही दिनभित्रै रकम वितरण थालिने बताउनुभयो। खड्काले नक्कली पीडितले गर्दा रकम फर्चुटमा समस्या भएको भन्दै गाविस सचिवको बचाउ समेत गरे। निकासा हुने क्रममा छ, यो अहिलेसम्म 2 गाविसको लागि यो रकम चाहिँ निकासा अब भइसकेको भन्दा पनि हुन्छ। र यो मलाई जानकारी आएसम्म यो उग्रतारा जनगणले चाहिँ 11 र 12 गते बाँड्ने कार्यक्रम समय निर्धारण चाहिँ गरिसकेको छ, सुरु त्यहाँबाट हुन्छ। र अर्को ढुङ्खरका गाविसको पनि निकासा चाहिँ अब भइसकेको हुँदा सो गाविसले पनि अब तुरुन्तै रकम बाँड्छ र अन्य गाविसहरूले पनि अब निकासा लैजाने क्रममा छ। सबै गाविसहरूलाई चाहिँ निकासा छिटो लगेर छिटो वितरण गर्नु भनेर हामी चाहिँ भनिसकेका छौँ। त्यसो त गाविस सचिव र नगरका प्रमुखहरूका नाममा पेस्की दिएको रकम हालसम्म पनि बैङ्कमै राखेर ब्याज खाइरहेको बताइन्छ। उता भूकम्प पीडितलाई जाडो बढेसँगै चिसोको समस्याले सताउन थालेको छ। जाडोले रुगाखोकीले बच्चाहरूलाई के अरे समस्या परिसक्यो, गाह्रो भइसक्यो, जाडोले शीत झर्छ, के गर्ने, जाडोमा बस्छन् बच्चाहरू, चिसो हामीलाई बुढाबुढीलाई रुगाखोकी ज्वरो आइसक्यो, कोही लाउन लायो बच्चाहरूलाई अनि 10,000 दिन्छु भने सरकारले किन नदिनुभएको, जाडोले सताउनु लायो रोगी लाग्छ। चिसोका कारण स्वास्थ्य सम्बन्धी समस्या थपिँदै गएको र शीतमा नै सुत्न बाध्य भएको पीडितहरू गुनासो गरिरहेका छन्। सरकारले दिएको रकमलाई व्यक्तिगत खातामा राखेर ब्याज थुपार्दै गर्दा भूकम्प पीडितहरू भने चिसोका कारण ज्यान नै गुमाउने अवस्थामा छन्। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।